बेसिस एन्ड डाइमेन्सन अफ नल स्पेसलाई कन्टिन्यू गरौँ। अब एउटा कुरा चाहिँ मैले के भन्नु पर्यो भन्दाखेरि हामीसँग के छ, ए भन्ने मेट्रिक्स यस्तो छ है, ए भन्ने मेट्रिक्स यस्तो छ। अनि हामीले के गर्ने, यो ए भन्ने मेट्रिक्सको बेसिस पनि चाहिएको छ। क्वेसनले यो 6.1 को 4 को 3 ले बेसिस होइन डाइमेन्सन मात्र भनेको छ, तर यसमा म बेसिस र डाइमेन्सन दुइटै निकाल्छु है। बेसिस फर नल स्पेस भनेको कति हुन्छ अनि डाइमेन्सन अफ नल स्पेस भनेको कति हुन्छ, यो म दुईटा तरिकाले गरिदिन्छु। एउटा तरिका मैले पहिला एउटा भिडियोमा पनि गरिसकेँ है, त्यसको पनि म अलिकति त्यसमा मैले राम्ररी एक्सप्लेन गरेको छु, जस्ट टेक्निक मैले सिकाएँ त्यसमा। त्यसमा चाहिँ त्यो भिडियोमा गरेको कुरा के हो पनि म भनिदिन्छु है त। पहिला सुरु अगाडिको भिडियोमा गरे जस्तै तरिकाले गरौँ न। यसको नल स्पेस भने के हुन्छ, नल स्पेस भनेको त भेक्टरहरूको सेट हो, सच दैट ax इक्वल टु 0। 2/2 छ भनेपछि यो 2/1 हुनु पर्यो, त्यही भएर 2/1 भने R2 मा पर्छ। भनेपछि हामीसँग कस्तो भयो, x1 x2 सच दैट a भनेको कति 3 - 6 2 5 x1 x2 इक्वल टु यो 0 भनेको 0 0 हुने भयो, 2/1 भएकोले 0 0 हुने भयो। ठिक छ ल। अब यसलाई हेरौँ त, यसलाई हेर्ने भए यति सिस्टमलाई हेर्ने भए अगमेन्टेड सिस्टम कति हुन्छ त 3 - 6 2 5 अनि 0 0। फरवर्ड फेस गरिदिउँ त कस्तो आउँछ, R2 मा के गरिदिउँ, R2 मा R2 प्लस 2R1 गरिदिउँ त 3 2 यो 0 हुन्छ, यो 0 बनाएकै हो। 5 प्लस 2 इन्टु 2 भनेको कति हो 9 अनि यो 0। ओके 9 अनि यो 0। फरवर्ड फेस कम्प्लिट भयो भनेपछि अब हेरौँ त ब्याक सब्स्टिट्युसन गरेर हेरौँ। यहाँबाट के आउँछ 9x2 इक्वल टु 0, यहाँबाट कति 3x1 प्लस 2x2 इक्वल टु 0 आउँछ। ओके यस्तो हुन्छ। भनेपछि यहाँ हेरौँ त यो इक्वेसनबाट कति आयो, x इक्वल टु 0 x2 इक्वल टु 0, यहाँबाट 3x1 इक्वल टु 0, यो x2 को भ्यालु राखेपछि यो 0 भयो, x1 इक्वल टु 0। भनेपछि के भयो त, नल स्पेसलाई सिम्प्लिफाई गर्ने भए के आउँछ त हेरौँ त, x1 x2 नै आउँथ्यो, तर कन्डिसन के भयो x1 पनि x2 पनि 0। भन्नुको मतलब के हो, यो भनेको सिम्पली 0 0 नल स्पेस भनेको ट्रिभियल भेक्टर स्पेस रहेछ। ट्रिभियल स्पेस भन्ने एउटा चिज हुन्छ त्यो रहेछ है, जेरो भेक्टर मात्र छ अरे जेरो भेक्टर मात्र छ अरे। यो पनि के हुन्छ, एउटा सब स्पेस अफ R2 हुन्छ, जसलाई हामीले ट्रिभियल स्पेस भन्छौँ है, ट्रिभियल स्पेस भन्छौँ। त्यही भएर मैले यो क्वेसन लिएको, बुकमा चाहिँ एन्सर रङ छ है। यहाँ डाइमेन्सन अफ कोलम स्पेस पनि 1, डाइमेन्सन अफ नल स्पेस चाहिँ 1 भनेर राखिदिएको छ, यो चाहिँ मिल्दैन है, बुकमा चाहिँ अलिकति मिस्टेक छ। यो भनेको कस्तो भयो हेरौँ त, जेरो भेक्टर मात्र छ अरे। यता हेरौँ त, एउटा कुरा चाहिँ के नोट गर्नु भन्दाखेरि यसरी 0 0 भेक्टर छ अरे होइन, 0 भेक्टर भन्ने 0 भेक्टर मात्र भएको छ भने सधैँ Rn को सब स्पेस चाहिँ हुन्छ, जसलाई हामीले के भन्छौँ ट्रिभियल सब स्पेस भनेर भन्छौँ है, ट्रिभियल सब स्पेस भनेर भन्छौँ। यसलाई हामीले ट्रिभियल सब स्पेस भनेर भन्छौँ। ओके अनि ट्रिभियल सब स्पेस भनेपछि के भयो त, ट्रिभियल सब स्पेस भनेपछि यसको बेसिस चाहिँ के हुन्छ, बेसिस अफ ट्रिभियल सब स्पेस भनेको एम्प्टी सेट हुन्छ। ओके भनेपछि डाइमेन्सन अफ एम्प्टी स्पेस भने के अरे, डाइमेन्सन अफ ट्रिभियल सब स्पेस भने कति भयो, 5 मा 0 वटा एलिमेन्ट भएकोले 0। यति चाहिँ याद गर्नु पर्यो है। भनेपछि यहाँ नल स्पेस भनेपछि के भयो, बेसिस अफ नल स्पेस कति आयो, बेसिस फर नल स्पेस भनेको कति आयो, एम्प्टी स्पेस एम्प्टी सेट आयो। त्यही भएर डाइमेन्सन अफ नल स्पेस भनेको कति भयो, डाइमेन्सन अफ नल स्पेस भनेको 0 भयो। ओके यो भयो। अब यसमा हामीलाई
बेसिस र डाइमेन्सन दुइटै निकाल्यो भनेपछि बेसिस निकाल्ने पहिला सुरु, अनि डाइमेन्सनको लागि चाहिँ के गर्ने, डाइमेन्सनलाई त्यो नम्बर अफ बेसिस कतिवटा छ त त्यो गनेर लेख्ने चलन छ है। बेसिस र डाइमेन्सन दुइटै सोध्यो, अथवा बेसिस मात्र सोध्यो भने यतिसम्म गर्नु पर्यो। अब डाइमेन्सन मात्र सोध्यो भने हामीले यसरी गर्दा पनि हुन्छ, रङ हुँदैन। तर एउटा अर्को तरिका छ के, अर्को तरिका चाहिँ के हो, डाइमेन्सन थ्योरम युज गर्ने है। त्यो डाइमेन्सन थ्योरम भनेको के हो त, त्यो एकचोटि म लेख्छु है त। यहाँ हामीलाई यति त चाहिन्छ नै। अब हेरौँ डाइमेन्सन थ्योरम भनेको के हुन्छ। नल स्पेस भनेको के हो, नल स्पेस भनेको एउटा भेक्टर सब स्पेस भनेपछि त्यसको बेसिसहरू हुन्छ। नल स्पेसको भनेपछि बेसिस हुन्छ, बेसिस छ भने त्यसको डाइमेन्सन पनि हुन्छ। प्लस र्याङ्क अफ ए भनेको, र्याङ्क अफ मेट्रिक्स ए भनेको कति हुन्छ, नम्बर अफ कोलम्स हुन्छ। ओके, नम्बर अफ कोलम्स, नम्बर अफ कोलम्स भन्ने हुन्छ। ओके, नम्बर अफ कोलम्स भन्ने हुन्छ भनेपछि डाइमेन्सन अफ नल स्पेस भनेको के हुने भयो त। यो डाइमेन्सन थ्योरमको स्टेटमेन्ट भनेपछि डाइमेन्सन अफ नल स्पेस भनेको के भयो, नल स्पेस भनेको के भयो, नम्बर अफ कोलम्स माइनस र्याङ्क। यो त हामीले पहिला पनि गरेको हो। भनेपछि डाइमेन्सन अफ नल स्पेस भनेपछि हामीले त्यो युनिट 3 वाला भिडियोमा अथवा सुरुको मैले त्यो लेक्चर अनुसार राख्ने सुरुतिरको मेट्रिक्स थ्योरी गर्दाखेरि गरेको अलिकति कुरा थियो। यो अलिकति यो र्याङ्क भन्ने कुरा त्यहाँ आइहालेको हुनाले र्याङ्कको मैले त्यहाँ अलिकति भनिदिइहालेँ। अनि डाइमेन्सन अफ नल स्पेस भनेको चाहिँ नम्बर अफ कोलम्स माइनस र्याङ्क भनेर निकाल्ने हो भनेर मात्र भनेको थिएँ। आएको चाहिँ कहाँबाट, डाइमेन्सन थ्योरम। यसको प्रुफ चाहिँ गर्नु पर्दैन। यसको नाम चाहिँ, यो चाहिँ के को स्टेटमेन्ट हो, यो चाहिँ डाइमेन्सन थ्योरमको स्टेटमेन्ट हो है, डाइमेन्सन थ्योरम। त्यतिखेर मैले के भनेको थिएन भन्दाखेरि, त्यतिखेर मैले डाइमेन्सन अफ नल स्पेस भनेको, यो डाइमेन्सन भनेको के हो म पछि एक्सप्लेन गर्छु भनेको थिएँ। भेक्टर सब स्पेस गरिसकेपछि यो डाइमेन्सन भनेको टोटल नम्बर अफ बेसिस भेक्टर्स इन एनी गिभन के भयो त, एनी गिभन बेसिस सेट भनेको चाहिँ के भयो, डाइमेन्सन भयो। ओके, त्यो अगाडि गरेको डाइमेन्सन भन्नु, यो डाइमेन्सन एउटै हो है। भनेपछि के गर्ने, नम्बर अफ कोलम्स माइनस र्याङ्क। अब यो नम्बर अफ कोलम्स यहाँ कतिवटा छ, दुईटा छ माइनस र्याङ्क। हेरौँ त, र्याङ्क भनेको टोटल नम्बर अफ पिभोट एलिमेन्ट्स। यहाँनिर पिभोट कुन छ, यो यहाँनिर पिभोट कुन छ, यो भनेपछि यो कति भयो, 2 हुने भयो। 2 माइनस 2 भनेको यो 0, यसरी लेखिन्छ। ओके, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यसको डाइमेन्सन अफ नल स्पेस मात्र सोध्यो भने हामीले यसरी पनि काम गर्न सक्छौँ है त। ल, अब बाँकी क्वेसनहरू चाहिँ एक्जाम्पल्सको भिडियोहरूमा म इन्क्लुड गरिदिन्छु। लामो छ, एउटै भिडियोमा एउटा क्वेसन मात्र गर्न सकिने खाले छ। ओके, ल, थ्याङ्क यू भेरी मच।